Okay, hello, के हाल खबर? Okay, now I'm recording second series of this lecture. है त? So everybody, ल हिजो हामीले बेसिक कन्सेप्ट हेरेको थियौँ जोइन्ट भेन्चर के हो र यसमा फर्स्ट मेथड हामीले हेरेको थियौँ के when separate sets of books are maintained हैन त? त्यसमा हामीले के गरेको थियौँ? तब जहाँ सेपरेट सेट अफ बुक्सहरू मेन्टेन हुन्छ त्यहाँ जोइन्ट भेन्चरमा के कसरी गरिन्छ अकाउन्टिङ जर्नल एन्ट्रिजहरू कसरी पास गरिन्छ त्यो सबै हामीले माथि हेरिसकेका थियौँ होइन अब फटाफट हामीले के गर्नुपर्छ त एउटा क्वेसन गर्नुपर्छ है त अब क्वेसनमा के हुन्छ सर्टेड क्वेसन मैले अलरेडी सोल्युसन सबै हालिदिएर राखेको छु यो है त्यसैले क्वेसन पढ्नुहोस् अनि म एक्सप्लेन गरिदिन्छु है अब एक्जाम आइसकेको छ त सकेसम्म मैले के गर्छु भनौँ न कम लेक्चरमा चाहिँ सिलेबस तपाईँहरूको यो जोइन्ट भेन्चर भ्याओस् भन्ने कोसिस गर्छु किनकि एकदमै इजी छ जोइन्ट भेन्चर यसमा केही छैन है त ल आउनुहोस् त पहिलो क्वेसन के छ भने त क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 मा सबै साथीहरू आउनुहोस् त छिटो छिटो सबैजना क्वेसन नम्बर 1 मा आउनुहोस् है त ल त्यहाँ क्वेसन नम्बर 1 आयो म आयो सबैजना ल पढ्नु त Aditya and Amit entered into a joint venture to buy and sell Ganesh idols for Ganesh festival. यही हो अब गणेश फेस्टिभलको लागि गणेशको मूर्तिहरू किन्नको लागि यिनीहरूले के गर्यो जोइन्ट भेन्चर एउटा गर्यो है त लेख हेर्नुहोस् त्यहाँ नेक्स्ट दे ओपन अ जोइन्ट बैंक अकाउन्ट अब हेर्नुहोस् जोइन्ट बैंक अकाउन्टको नाम सुन्न बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दा यो जोइन्ट बैंक अकाउन्ट भने चाहिँ सेपरेट सेट अफ बुक्स अफ अकाउन्ट्स आर मेन्टेन कोबाट आएको क्वेसन हो जोइन्ट बैंकको अकाउन्टको नाम सुन्न बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दा यो सेपरेट सेट अफ बुक्स सेपरेट सेट अफ बुक्स अफ अकाउन्ट्स आर मेन्टेन भन्ने मेथडबाट आएको हो जसमा तीनटा खाता बन्छ जोइन्ट बैंक अकाउन्ट जोइन्ट भेन्चर अकाउन्ट र को भेन्चर अकाउन्ट आदित्य डिपोजिटेड 2 लाख एन्ड अमित डिपोजिटेड 15 लाख भन्ने छ नि त अब 2 लाख रुपियाँ आदित्यले लिएर आयो र अमितले कति लिएर आयो 1,50,000 लिएर आयो भनेपछि यहाँ हेर्नुहोस् त भनेपछि क्यापिटल कति कति लिएर आयो त आदित्यले कति लिएर आयो यहाँ हेर्नुहोस् त आदित्यले लिएर आयो 2 लाख रुपियाँ र अमितले आयो 1.5 लाख रुपियाँ अब क्यापिटल लिएर आयो भने एन्ट्री के हुन्छ हेर्नु त जोइन्ट बैंक अकाउन्ट डेबिट टु को भेन्चर अकाउन्ट अब जोइन्ट बैंक अकाउन्टमा हेर्नुहोस् त मैले डेबिट गरेँ सरी जोइन्ट भेन्चर अकाउन्ट भयो जोइन्ट बैंक अकाउन्टमा हेर्नुहोस् त हामीले के गर्यो डेबिट गर्यो एकछिन है रोक्नुहोस् त अलिकति यसलाई यता सर्नु पर्यो ल यो गोपाल गोविन्दको कहाँबाट आयो त फेरि एकछिन क्वेसन कहाँ गयो ओके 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 माथि होला क्वेसन त्यही त गोपाल गोविन्द भन्ने नाम हेरेँ म त कहाँ आयो ल यहाँ आउनुहोस् त एकचोटि अब यसो छ ल हुन्छ अब यो गोपाल गोविन्दवाला के आयो होइन हुन्छ म एउटा क्वेसन ट्याक्क गरिदिन्छु है त ल अब यसलाई हामीले हेरौँ ल क्वेसन नम्बर 1 मैले गरिदिन्छु है ल आउनुहोस् त क्वेसन नम्बर 1 मा एकदमै इजी छ क्वेसन नम्बर 1 पहिला हामीले के बनाउनु पर्यो भन्नुहोस् त पहिला हामीले जोइन्ट भेन्चर अकाउन्ट बनाऊ है त यो पिएल अकाउन्ट जस्तै हुन्छ त्यसरी चारवटा कलर राख्यो हामीले फटाफट बनाऊ त्यसमा ल त्यसपछि पर्टिकुलर्स भयो अमाउन्ट भयो पर्टिकुलर्स भयो अमाउन्ट भयो नि त ल पर्टिकुलर्स अमाउन्ट अब एउटा जोइन्ट भेन्चर अकाउन्ट बन्छ अर्को के बन्छ हेर्नुहोस् त
अर्को बनाउनुहोस् तपाईँ जोइन्ट बैंक अकाउन्ट भयो नि त जोइन्ट यहाँ लेख्दिन्छु म जोइन्ट भेन्चर अकाउन्ट यहाँ लेख्दिन्छु म जोइन्ट बैंक अकाउन्ट ल अब एउटा अझै जोइन्ट भेन्चर भयो जोइन्ट बैंक भयो एउटा को भेन्चर अकाउन्ट पनि बनाउनु पर्यो नि त अब त्यसको लागि ल बनाऊ त को भेन्चर अकाउन्टको लागि त हामीसँग दुईटा को भेन्चर छ यहाँ लेखौँ त एउटा को भेन्चरको नाम के भयो आदित्य छ अनि अर्को होइन भर्खरै क्वेसनमा रोक्नुहोस् है राइट लेफ्ट ल यो भयो को भेन्चर अकाउन्ट ल आउनुहोस् त ल अब आउनुहोस् त पढ्नुहोस् त क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 मा के छ आदित्य एन्ड अमित एन्टर इन्टु जोइन्ट के भेन्चर टु बाई एन्ड सेल गणेश आइडल फर द गणेश फेस्टिभल दे ओपन द जोइन्ट बैंक अकाउन्ट आदित्य डिपोजिटेड 2 लाख र अमित डिपोजिटेड 1,50,000 भनेपछि जोइन्ट बैंक अकाउन्टमा पैसा कति आयो टोटल 3.5 लाख आयो यहाँ के लेख्नुहुन्छ जोइन्ट बैंक अकाउन्टमा टु आदित्य टु के नाम भएको अमित कति कति सरी अमित कति कति हेर्नु त आदित्यको कति आयो हेर्नुहोस् त आदित्यको कति आयो 2 लाख र अमितको आयो 1.5 लाख 2 लाख र 1,50,000 त जोइन्ट बैंक अकाउन्टमा आयो र को भेन्चर अकाउन्टमा जानुहोस् त अब क्यापिटल बढ्छ यिनीहरूले लिएर आयो भने भनेपछि क्यापिटलको नेचर के हुन्छ यहाँ लेख्नुहोस् भाइ जोइन्ट बैंक कति कति 2 लाख र 1.5 लाख 2 लाख र 1,50,000 ल यहाँसम्म भयो त इजी छ है एकदमै नेक्स्ट आउनुहोस् त अमित के नेक्स्ट लेखिरहेको छ अमित सप्लाइड के डेकोरेसन मेटेरियल वर्थ रुपिस 15,000 15,000 को डेकोरेसन मेटेरियल कसले सप्लाई गर्यो अमितले भनेपछि यहाँ हेर्नुहोस् त यहाँ लेख्नुहोस् आदित्य ताकि कन्फ्युजन नहोस् यहाँ लेख्नुहोस् अमित है त ओ डेकोरेसन मेटेरियल सप्लाई गर्यो कसले सप्लाई गर्यो हेर्नुहोस् त कसैमा के बनाएको छ अमित सप्लाइड डेकोरेसन मेटेरियल वर्थ रुपिस 15,000 भनेपछि भाइ जोइन्ट भेन्चर यो डेकोरेसन मेटेरियल भनेको त यो हाम्रो लागि के हो खर्च हो जोइन्ट बिजनेसको लागि खर्च हो जोइन्ट भेन्चर कति भनेपछि खर्च सबै कहाँ जान्छ खर्च सबै जान्छ जोइन्ट भेन्चर अकाउन्टमा भाइ जोइन्ट भेन्चर अमितले कतिको 15,000 को हैन त ल अब जानुस् त कहाँ जाने अब जोइन्ट भेन्चरमा डेबिट मार्नुस् टु ए अमित अमितले 15,000 रुपैयाँको डेकोरेसन मेटेरियल दियो ल भयो त द फलोइङ पेमेन्ट्स वर मेड भनेको छ नि द कस्ट अफ ग्रेट आइडल्स पर्चेस्ड 2,50,000 अब पेमेन्ट मेड भनेपछि के हो क्याशमा पर्चेस गरेको छ टु पर्चेज अब पर्चेज खर्च हो खर्च दिने पनि डेबिटमा कतिको छ खर्च पर्चेज हेर्नुस् त 2,50,000 अब जोइन्ट बैंक अकाउन्टबाट पेमेन्ट गर्नु पर्यो लेख्नुस् भाइ के लेख्नुहुन्छ हेर्नुस् त पर्चेज कतिको पेमेन्ट भयो 2,50,000
ट्रान्सपोर्टेसन चार्जेस 12,000। अब जोइन्ट भेन्चरमा लेख्छु त टु ट्रान्सपोर्टेसन चार्जेस कति छ 12,000। जोइन्ट भेन्चरमा के लेख्नुहुन्छ बाई ट्रान्सपोर्टेसन चार्जेस 12,000। ल 12,000 सम्म यहाँ भयो त। नेक्स्ट हेर्नुहोस् त अब एडभर्टाइजमेन्टको 7500 छ र सन्डे एक्सपेन्सेस 2500 छ। अब जोइन्ट भेन्चरमा खर्च हो डेबिट गर्नुहोस् टु एडभर्टाइजमेन्ट। अब एडभर्टाइजमेन्टको कति छ भन्दा छ 7500 हैन त 7500 अनि टु सन्ड्री एक्सपेन्सेस। सन्ड्री एक्सपेन्सेसको कति छ हेर्नुहोस् त 2500 टोटल 10,000 भयो त। अब जोइन्ट ब्याङ्कबाट बाई एडभर्टाइजमेन्ट अनि बाई सन्ड्री एक्सपेन्सेस बुक गर्यो ब्याङ्कबाट पेमेन्ट गर्यो। बाई एडभर्टाइजमेन्ट 7500 बाई सन्ड्री एक्सपेन्सेस 2500। इजी छ सर। नेक्स्ट आउनुहोस् त दे सोल्ड आइडल्स फर रुपिस 4 लाख फर क्यास भनेको छ नि। अब 4 लाखको आइडल्स सेल भयो, सेल इन्कम हो, त्यसैले जोइन्ट भेन्चरमा क्रेडिटमा बाई सेल्स कति 4 लाख। अब क्यासमा सेल गर्यो भनेपछि जोइन्ट ब्याङ्कको पैसा आयो टु के सेल्स कति 4 लाख। इजी छ हैन। आदि ट्रु कभर सम आइडल्स अफ 30,000 भन्ना छ हैन त। र अबि ट्रु कभर रिमेनिङ कति 10,000 को भनेपछि ड्रइङ हो। ड्रइङलाई तपाईले यता पर्चेजबाट घटाए पनि भयो र क्रेडिटमा देखाए पनि भयो। हामी क्रेडिटमा देखाइदिउँ भाइ के आदित्यको कति छ ड्रइङ हेर्नु त। आदित्यको ड्रइङ कति छ क्वेशनमा 30,000 छ। 30,000 छ भाइ आदित्य भाइ अमृतको ड्रइङ कति छ 10,000 छ त। ल अब यिनीहरूको क्यापिटल अकाउन्टमा पनि लगेर हालिदिनुस् 30,000 र 10,000 हो। यहाँ गर्नुस् टु जोइन्ट भेन्चर 30,000 10,000 भयो त यहाँसम्म भन्नुस् त। भयो सर यहाँसम्म। अब के गर्नु पर्यो प्रफिट लस निकाल्नु पर्यो। मैले भने नि तीनटा खाता छ, तीनटा खातामा सबभन्दा पहिला जोइन्ट भेन्चरलाई बन्द गर्ने। अब जोइन्ट भेन्चरलाई बन्द गर्नुस् प्रफिट लस निकाल्नुस्। प्रफिट लसको बारेमा के भन्छ द प्रफिट लस वेन बी शेयर्ड इक्वली बिट्विन को भेन्चरस भन्छ नि। प्रफिट लसको शेयरिङ इक्वली हुन्छ। अब आउनुस् त टोटल गर्नुस् त यहाँ अब हेर्नुस् त यहाँ टु आदित्यलाई कति जान्छ हेर्नुस् त। अब इक्वली भनेको छ भनेपछि अभियसली प्रफिट निकाल्ने हैन। जति आउँछ प्रफिट त्यसको इक्वली बाँड्दिने। अब प्रफिट कति आयो त भनेपछि यो माइनस गर्नुस् त प्रफिट निकाल्नुस् त। ल आयो 1,53,000। अब 1,53,000 आयो भनेपछि के हुन्छ 1,53,000लाई हाफ हाफ गरेर बाँड्दिने त होला नि हैन र।
ए एउटा कुरा हामीले मिस गर्यौं यहाँ, एउटा कुरा मिस गरे जस्तो छ। आदित्य सप्लाइड के भन्दा चाहिँ 15,000 त मैले हाल्ने, 25,000 रुपियाँ हाल्ने बिर्सिएको छु मैले ल। है 25,000 को सुरुमै छ नि फर्स्ट प्याराग्राफमा हेर्नुहोस् के लेखेको छ, आदित्य सप्लाइड गणेश आइडल वर्थ रुपिस 25,000 भनेको छ नि। 25,000 को आदित्यले सप्लाई गर्यो भनेपछि त्यो त पर्चेज नै हाम्रो लागि गुडेज पर्चेज हो। मालिकले के लिएर आयो, गुड्स लिएर आयो भने हामी पर्चेज डेबिट टु क्यापिटल गर्थ्यौँ भनेपछि यो पर्चेज नै हो। कति 25,000 हामीले अदित टु सरी पर्चेज कति अब 25,000 तर नाम को लेख्छौँ मालिकको टु अमित। अमितले कति लेखको लिएर आयो 25,000 को र 15,000 को लायो आदित्यले, उल्टो लेखे मैले 25,000 एन्ड डेकोरेसन मटेरियल 15,000 भन्ना चाहिँ नि त। भनेपछि अमितको 15,000 हो अनि यो आदित्य अमित लेखेँ मैले, आदित्य 25 र 15 हैन त। 15 मैले हालिदिएको छु यहाँ, 25 अझै हाल्नु पर्यो हैन त। ल अब हेर्नु त प्रफिट कति आयो, एक 28। अब 1,28 आयो भने दुवै भाग इक्वल्ली बाट्नुहोस् त। 1,28,000 को 1,28,000 डिभाइडेड बाइ 2 गर्नुहोस् त कति आउँछ, 64,000 आउँछ सायद। 64,000 आदित्यलाई हालिदिनुहोस् र 2 कति 64,000। अब क्यापिटल एकाउन्टमा आउनुहोस् त, क्यापिटल एकाउन्टमा आउनुहोस् त। अब प्रफिटले क्यापिटल बढाउँछ बाई जोइन्ट भेन्चर। 64,000 यहाँ भयो, सरी 54,000 भयो हैन, 64,000 हो। 64,000 64,000 ल इजी छ। अब जोइन्ट बैंक एकाउन्ट र यसलाई एकैचोटि बन्द गर्नुपर्छ नि त, यही हो रुल हाम्रो। ल जोइन्ट बैंक एकाउन्ट हेरौँ त कति पैसा छ। भनेपछि डेबिट बढी छ, डेबिटको 7,50,000 2,72,000 हैन त। अब ब्यालेन्स निकालौँ त टु जोइन्ट बैंक बढी छ लास्टमा। अब के हुन्छ, जोइन्ट भेन्चर समाप्त भयो, एन्ड भयो। अब के हुन्छ, जोइन्ट बैंकबाट जति जति पैसा छ नि जोइन्ट भेन्चरको क्यापिटलमा जति जति पैसा हुन्छ त्यो जोइन्ट बैंकबाट पे गरेर जोइन्ट भेन्चरलाई बन्द गरिदिने। ल आदित्यको यति छ टोटल यति हो। ल टोटल 259 र 299 हैन त, 259 र 290। ल अब जोइन्ट बैंक एकाउन्टको के त पेमेन्ट गर्ने, पेमेन्ट गरेपछि के हुन्छ, बैंक घट्छ। हामीले यहाँ एन्ट्री त जोइन्ट बैंक भनेर एन्ट्री हाल्यो। अब जोइन्ट बैंकमा बाई मा गरौँ, जोइन्ट बैंकमा एन्ट्री हाल्नु त बाई आदित्य, आदित्य कति 259 बाई अमित कति 2,19,000 है। ल ठ्याक्क आयो, यति गरियो यो क्वेसन भ्याइयो। के छ त यो क्वेसनमा, छैन है। अब साथीहरूले सार्नुहोस् त मजाले। ल जोइन्ट भेन्चर एकाउन्ट भयो। ल अब नेक्स्ट सार्नुहोस् त, जोइन्ट बैंक एकाउन्ट भयो यो, इजी छ, केही छैन यसमा। मैले भनिरहेको थिएँ नि केही छैन। र जोइन्ट के को भेन्चर एकाउन्ट सार्नुहोस् त। ल ल यहाँसम्म भयो। अब क्वेसन नम्बर नेक्स्टमा आउँ त। क्वेसन नम्बर 2 गोपाल एन्ड गोविन्दवाला छ नि, क्वेसन नम्बर 2 मा आउनुहोस् त। अब क्वेसन नम्बर 2 को यो जो सोलुसन छ नि, यो क्वेसन नम्बर 2 को हो के खास त। मैले क्वेसन नम्बर 1 गरेको रहेनछु है।
अब यो क्वेसन नम्बर 2 को सोलुसन हो। ल आउनुहोस् त क्वेसन नम्बर 2 पढौँ त। ल को भेन्चर एकाउन्ट भयो हैन त। अब यसलाई यसो गरौँ न। ल क्वेसन नम्बर 2 मा आउँछ साथीहरु सबैजना। क्वेसन नम्बर 2 मा म पढ्छु है त। ल Gopal and Govind enter into a joint venture agreement to undertake a subscription of 50,000 equity share of rupees 10 each. हैन issued by a newly formed limited company at a premium of 2 per share. The underwriting commission is 4% provided in the articles भन्ना छ। अब यसको मतलब बुझ्नुस् है पहिला। अब यो अलिकति एउटा कन्सेप्ट बुझ्नु त। यो अन्डरराइटिङ को कन्सेप्ट के हुन्छ यहाँ आउनुस् त तल। सपोज अब निफ्रा छ हैन निफ्रा निफ्रा भनेको थाहा छ नेपालको इतिहासको सबभन्दा के नेपालको इतिहासको सबैभन्दा के हुन्छ सबैभन्दा बढी सबैभन्दा ठुलो यदि कसैले शेयर इस्यु गरेको छ भने नेपालको इतिहासमा त्यो निफ्रा हो। एकैचोटि उनीहरूले के गर्यो 20 अर्बको शेयर इस्यु गरेको थियो है। अब 20 अर्बको शेयर जुन इस्यु गर्छ नि अब त्यसमा के हुन्छ नर्मली कम्पनीहरु नयाँ कम्पनीहरु जुन हुन्छ नि उनीहरुलाई मार्केटमा कसैले पत्याउँदैन मान्छेले चिनेको हुँदैन त्यो कम्पनी बारेमा जानेको हुँदैन। त्यसैले नर्मली नयाँ कम्पनीहरु हुन्छ नि उनीहरुले डाइरेक्टली पब्लिकलाई शेयर इस्यु गर्दैन। उनीहरु कसको थ्रु जान्छ इस्यु गर्नलाई अन्डरराइटरको थ्रु। कसको थ्रु अन्डरराइटर। अब अन्डरराइटर भनेको के हो त एजेन्टहरु हो ब्रोकर हो दलाल हो जसको काम के हो कम्पनीको शेयर र डिबेन्चरलाई बिकाइदिने। यिनीहरुले के गर्ने बेच्नलाई यिनीहरुले हेल्प गर्छ। कुरा बुझ्नुभयो। अब जस्तो यहाँ हेर्नुस् अब 20 अर्बको 8 अर्बको भनौं न 8 अर्बको शेयर इस्यु गर्नु छ एकजनाले मात्र सक्दैन। त्यसैले दुईटा अन्डरराइटर के भयो दुईटा अन्डरराइटरले यसको ग्यारेन्टी लियो। एउटा ग्लोबल आईएमई क्यापिटल अर्को सिद्धार्थ क्यापिटल हैन। दुवैले मिले यो दुवै जनाको उले के गर्यो अन्डरराइटिङको ग्यारेन्टी लियो कि कम्पनीको शेयर हामीले के गर्दिन्छौं बिकाइदिन्छौं है त। अब ग्यारेन्टी लियो भन्ने बित्तिकै के भयो यो यिनीहरु दुवै जनाले के गर्छ त जोइन्ट भेन्चरको एग्रीमेन्ट गर्छन् लिमिटेड पर्पसको लागि। जसको काम के हुन्छ निफ्रा निफ्रा भन्ने छ नि नेपाल इन्फ्रास्ट्रक्चर बैंक त्यसको शेयर बिकाइदिने त्यसको शेयर इस्यु गराइदिने र मार्केटमा बिकाइदिने ग्यारेन्टी दिने कामको लागि यिनीहरुले एउटा जोइन्ट भेन्चर खोल्यो जसमा ग्लोबल आईएमई र सिद्धार्थ क्यापिटललाई के भन्छ दे आर कल्ड को-भेन्चरर्स अर जोइन्ट भेन्चरर। कुरा बुझ्नुभयो। ओ अब हेर्नुस् त अब हुन्छ के यो जुन शेयर हुन्छ नि कम्पनीको त्यो शेयर आइदर पारमा इस्यु हुन्छ यानी फेस भ्यालुमा। अब फेस भ्यालु भनेको के हो अर पार जुन शेयर हुन्छ नि कम्पनीले इस्यु गर्छ नि आइदर फेस भ्यालु भनेको 10 को शेयर 10 मा इस्यु गर्यो भने के हुन्छ जहिले पनि त्यो फेस भ्यालुमा इस्यु गर्यो भन्छ के। जतिको पार छ नि कम्पनीको शेयरको जति के छ फेस भ्यालु छ यानी जतिको प्राइस छ नि तोकेको प्राइस त्यसै प्राइसमा कम्पनीले इस्यु गर्यो भने त्यसलाई के भन्छ फेस भ्यालु भन्छ। प्रिमियम इस्यु भनेको के हो प्रिमियम भनेको के हो ओभर एन्ड एबभ फेस भ्यालु यानी सबै कम्पनीको शेयरको भ्यालु कति छ यदि सपोज 10 छ र कम्पनीले 2 रुपैयाँ प्रफिट जोडेर 12 रुपैयाँ इस्यु गर्यो भने नि 2 रुपैयाँलाई के भन्छ प्रिमियम भन्छ। यानी प्रिमियम भनेको के हो 10 को शेयर 12 मा इस्यु हुनु। त्यसैगरी डिस्काउन्ट भनेको बुझ्नुभयो फेस भ्यालु भन्दा कम प्राइसमा शेयर इस्यु गर्नु। फेस भ्यालु भनेको के हो पार भ्यालु पनि भन्छ हैन। त्यो भनेको कम्पनीको जति पनि प्राइस छ नि त्यो भन्दा कममा इस्यु गर्नु भनेको के भन्छ डिस्काउन्ट भन्छ। यानी 10 रुपैयाँको फेस भ्यालु छ इस्यु कतिमा भयो इस्यु भयो 8 रुपैयाँमा भनेपछि 2 रुपैयाँ के भयो डिस्काउन्ट भयो है। यो भनेको इस्यु प्राइस हो के। इस्यु प्राइस कति के हुन्छ आइदर फेस भ्यालुमा हुन्छ। फेस भ्यालु भनेको के हो जतिको शेयर हो त्यतिमा इस्यु भयो। प्रिमियम भनेको के हो इस्यु प्रिमियममा इस्यु हुनु भनेको के हो जतिको शेयर हो त्यो भन्दा बढी प्राइसमा इस्यु भयो र डिस्काउन्ट भनेको जतिको शेयर हो त्यो भन्दा कम प्राइसमा इस्यु भयो। कुरा बुझ्नुभयो हो। यसको मतलब इस्यु प्राइस हो। कम्पनीले प्रिमियममा इस्यु गर्यो भने 10 को शेयर 12 मा पब्लिकले किन्छ है। डिस्काउन्टमा गर्यो भने 8 मा किन्छ। फेस भ्यालुमा इस्यु गर्यो भने पब्लिकले 10 मै किन्छ।
इजी छ। अब अन्डरराइटिङमा के हुन्छ नि, भोलि कम्पनीको सेयर यदि बिकेन भने नि, जति बिकेन नि, जति सपोज 8 अर्बको सेयर 8 अर्ब सेयर इस्यु गर्यो, 6 अर्ब बिक्यो, 2 अर्ब बिकेन। अब 2 अर्ब जुन बिकेन नि, त्यो इस्यु प्राइस कम्पनीले जतिमा सेयर इस्यु गरेको छ नि, त्यो प्राइसमा कसले किन्छ? अब अन्डरराइटरले किन्नुपर्छ के। कुरा बुझ्यो नि? किनकि अन्डरराइटरले ग्यारेन्टी दिएको छ कम्पनीलाई कि तपाईँको सेयर बिकाउने जिम्मा हाम्रो, बाइ द वे पब्लिकले किनेन भने हामी किन्छौँ भनेर। कुरा बुझ्नुभयो नि? त्यसैले अन्डरराइटरले के हुन्छ, यदि ग्यारेन्टी दिएको छ भने अन्डरराइटरले के गर्छ, त्यो सेयर किन्नै पर्ने हुन्छ। कुरा बुझ्नुभयो? अब आउनुहोस् क्वेसनमा, हेर्नुहोस् त क्वेसनमा सबैजना आउनुहोस् त एकचोटि। ल आउनुहोस् अब क्वेसन पढौँ त। क्वेसनमा के छ, गोपाल एन्ड गोविन्द एन्टर इन्टु अ जोइन्ट भेन्चर एग्रिमेन्ट टु अन्डरटेक सब्सक्रिप्सन अफ 50,000 इक्विटी सेयर अफ ₹10 इच इस्युड बाई अ न्युली फर्म लिमिटेड कम्पनी एट अ प्रिमियम अफ 2 पर शेयर। यसको मतलब के हो, 10 रुपियाँको फेस भ्यालु छ र इस्यु कतिमा भइराखेको छ, 2 रुपियाँ प्रिमियम जोडेर, भनेपछि इस्यु प्राइस कति भयो, 12 रुपियाँ। अब हेर्नुहोस् त, 50,000 इक्विटी सेयर उसले इस्यु गर्यो भनेपछि 50,000 इन्टु 12 गर्नुहोस् त क्यालकुलेटरमा, 50,000 इन्टु 12 गर्दाखेरि कति आयो, 6 लाख रुपियाँ के हुनुपर्ने हो, सेयर बेचेको 6 लाखको सेयर के गर्नुपर्ने हो, इस्यु हुनुपर्ने हो। ल हेर्नुहोस्, द अन्डरराइटिङ कमिसन इज के 4% इन द आर्टिकल्स भन्ना छ। कम्पनीको जुन आर्टिकल अफ एसोसिएसन छ नि, कम्पनीको जुन आर्टिकल अफ एसोसिएसन अनि जुन संविधान छ नि, त्यसमा के लेखेको छ, 4% अन्डरराइटिङ कमिसन दिने। अब यहाँ हेर्नुहोस् त, 4% यदि अन्डरराइटिङ कमिसन दिने हो भने टोटल भ्यालु कति भयो, 6 लाखको सेयर इस्यु गर्नु छ, 6 लाखको 4% कति भयो, 6 लाख इन्टु 4% गर्नुहोस् त, 24,000 रुपियाँ अन्डरराइटिङ कमिसन दिनु पर्यो। कुरा बुझ्नुभयो? हो सर। एप्लिकेसन फर 38,000 सेयर्स वेयर रिसिभ्ड फ्रम द पब्लिक एन्ड द अन्डरराइटर ड्युली डिस्चार्ज देयर अब्लिगेसन बाइ टेकिङ अप रिमेनिङ सेयर भन्ना छ। अब हेर्नुहोस् त, टोटल 50,000 सेयरमा 38,000 सेयर पब्लिकले किन्यो भनेपछि कति सेयर बिकेन, 12,000 सेयर बिकेन सर। 12,000 सेयर जुन बिकेन नि, त्यो अब कसले किन्नुपर्छ, अन्डरराइटरले किन्नुपर्छ। र कोसँग के भन्न छ, अन्डरराइटरले आफ्नो लाइबिलिटीलाई डिस्चार्ज गर्यो, यानी उनीहरूले सेयर किन्यो। गोपाल एन्ड गोविन्द कन्ट्रिब्युटेड 80,000 इच एन्ड डिप्टेड इन्टु द सेम इन्टु द जोइन्ट ब्याङ्क अकाउन्ट। अब जोइन्ट ब्याङ्क अकाउन्ट भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ, यहाँ सेपरेट सेट अफ बुक्स अफ अकाउन्ट मेन्टेन भइरहेछ, त्यसैले यो क्वेसन जोइन्ट ब्याङ्क अकाउन्टको हो है। अब जोइन्ट ब्याङ्क अकाउन्टको क्वेसन भएपछि तपाईँले 3टा खाता बनाउनु पर्ने हुन्छ, त्यो सबैलाई थाहा छ। कुरा बुझ्नुभयो? ल नेक्स्ट, सन्डे एक्सपेन्सेस इन्कर्ड आउट अफ द जोइन्ट ब्याङ्क कति, 5,000 एन्ड अन्डरराइटिङ कमिसन रिसिभ्ड बाई चेक भनिएको छ। एट द एन्ड अफ द भेन्चर 10,000 सेयर्स वेयर सोल्ड बाई देम इन ओपन मार्केट एट द रेट अफ 14 पर सेयर। अब यहाँ हेर्नुहोस् है, जुन 12,000 सेयर्स उनीहरूले के यसको पेमेन्ट गर्यो नि, त्यसमा 10,000 उनीहरूले ओपन मार्केटमा गर्यो र रेस्ट जुन भयो नि है, त्यसको कस्ट कति थियो, 12 रुपियाँको कस्ट थियो र रेस्ट कति बच्यो, हेर्नुहोस् त 2,000 बच्यो। 2,000 उनीहरूले के गर्यो, 12 को हिसाबले आफूले किन्यो, आफूसँग राख्यो। प्रफिट अन द भेन्चर सेयर इक्वल्ली। कुरा बुझ्नुभयो? ल गरौँ त, इजी छ, केही छैन यसमा। पहिलो क्वेसनमा हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा आउनुहोस् त सबैजना। ल एकछिन मेरो अब एक पहिलो क्वेसन गरौँ त, पहिलो गरौँ त।
यहाँ हेर्नुहोस् पहिला यहाँ हेर्नुहोस् त भयो एप्लिकेसन कति आयो पहिला कमिसन निकालौँ न अन्डरराइटिङ कमिसन कति छ टोटल पहिला वर्किङ नोटमा आउँछ तल आउनु ल हो यहाँ हेर्नुहोस् त टोटल भ्यालु अफ सेयर्स कति भयो हेर्नुहोस् त 12 रुपैयाँ एउटाको सेयरको भ्यालु छ र कतिवटा सेयर हामीले इस्यु गर्नु छ हेर्नुहोस् त 12 इन्टु कति 50,000 सेयर्स हो त 50,000 सेयर्स कति भयो यसको टोटल 6 लाख नेक्स्ट आउनुहोस् त टोटल भ्यालुज अफ सेयर्स कति भयो 6 लाख भयो अब अन्डरराइटिङ कमिसन कति छ हेरौँ त 6 लाख को 4% अब 6 लाख को 4% कति आउँछ 24,000 आउँछ ल आउनुहोस् त अब यहाँसम्म आयो ल अब एप्लिकेसन कति आयो हेर्नुहोस् त एप्लिकेसन रिसिप्ट अर्थी शेयरको अब शेयर टु बी पर्चेस्ड बाई अन्डरराइटरले कति किन्नु पर्यो 50,000 माइनस 38,000 बाई अन्डरराइटर कति 50,000 माइनस कति 38,000 भयो 12,000 है त ल अब आउनुहोस् अब क्वेशन पढौं एक एक गरेर क्वेशन पढौं त पहिला के भयो हेर्नुस् त यहाँ अब हेर्नुस् त 80,000 रुपैयाँ इच आयो भनेपछि जोइन्ट बैंक अकाउन्टमा आयो 80,000 रुपैयाँ आयो टोटल कति आयो भन्नुस् त 80,000 रुपैयाँ आयो भनेपछि 1,60,000 रुपैयाँ जोइन्ट बैंकमा आयो हो 80,000 गोपालले दियो 80,000 गोविन्दले दियो हैन त भनेपछि जोइन्ट बैंक अकाउन्टमा डेबिट भयो 80,000 गोपालको 80,000 उसको हैन त गोविन्दको अब यिनीहरुको क्यापिटल अकाउन्टमा जानुस् यिनीहरुको क्यापिटल बढ्यो 80,000 ले 80,000 ले क्रेडिट भयो है त इजी छ ल ठीक छ नेक्स्ट यहाँसम्म भयो अब नेक्स्ट आउनुहोस् त 80,000 को कहानी सिक्यो अब नेक्स्ट के छ यहाँ आउनुहोस् त एक्सपेन्सेस कति छ भनेर हेर्नुस् त 5,000 को छ भनेपछि जोइन्ट बैंक अकाउन्टबाट घटाइदिने अनि सन्डेक्स जोइन्ट भेन्चर अकाउन्टमा डेबिट गर्ने जोइन्ट भेन्चर अकाउन्टमा 5,000 ले डेबिट जोइन्ट भेन्चर अकाउन्टमा भाइ 5,000 गरिदिने कुरा बुझ्नुभयो एकदमै इजी छ हो अन्डरराइटिङ कमिसन रिसिभ बाइ चेक भनेको छ कतिको कमिसन जति निकालेछ नि हामीले 24,000 को 6 लाख इन्टु 4% 24,000 को अन्डरराइटिङ कमिसन पे गर्नु बैंकले पे भइरहेछ भनेको छ यानी अन्डरराइटिङ कमिसन हामीलाई खर्च हो भनेपछि के गर्नु छ भन्नुस् त जोइन्ट भेन्चर अकाउन्टमा डेबिट गर्नु पर्छ कि नै भन्नुस् त कतिको हिसाबले भन्नुस् त 24,000 रुपैयाँले डेबिट गर्नु पर्छ है सरी यो अन्डरराइटिङ कमिसन त इन्कम हो हामी त अन्डरराइटर हो नि म त के सोचिरहेको थिएँ अन्डरराइटिङ कमिसन त इन्कम हो हामी त अन्डरराइटर हो अन्डरराइटर भनेको के हो हामीले कमिसन पाएको हो नि कम्पनीले हामीले कमिसन दियो 24,000 रुपैयाँ हाम्रो इन्कम भयो र 24,000 रुपैयाँ हाम्रो बैंकमा आयो भनेपछि हामीले जोइन्ट भेन्चरमा क्रेडिटमा 24,000 देखायौँ 24,000 रुपैयाँ हाम्रो बैंकमा आयो जोइन्ट भेन्चर अकाउन्ट भनेर हामीले 24,000 रुपैयाँ बैंकमा देखायौँ कुरा बुझ्नुभयो ल नेक्स्ट कमिसनको पनि भ्यायो एट द एन्ड अफ द भेन्चर के बनाएको छ 10,000 सेयर्स वेयर सोल्ड भनेको छ इन द ओपन मार्केट एट द रेट अफ 14 इच अब सेयर बेच्यो भने एन्ट्री के हुन्छ भन्नुस् त 1,40,000 को इन्कम आयो भनेपछि हामीले सेयर बेचेको इन्कम 1,40,000 देखायौँ र 1,40,000 रुपैयाँ बैंकमा पनि 1,40,000 रुपैयाँ आयो हैन त भनेपछि जोइन्ट भेन्चरको क्रेडिटमा इन्कम देखायौँ र बैंकमा आयो 1,40,000 ल रिभेन्यू के बनाएको छ उनीहरूले लियो कस्टमा लियो भनेपछि एन्ट्री के गर्नुहुन्छ तपाईले यो त ड्रइङ जस्तै हो भनेपछि के गर्ने गोपाल र गोविन्दको क्यापिटललाई घटाइदिने कतिले 1,000
1000 को हिसाबले 1000 इन्टु 12 1000 इन्टु 12 हैन त 2000 टोटल सेयर छ 12 को हिसाबले 12 को हिसाबले यिनीहरूले इक्वली लिए भनेपछि यिनीहरूको क्यापिटलबाट पनि घटाइदिने 12 कति भयो 12000 घटायो हामीले ल 12000 मतलब 12000 यिनीहरूको क्यापिटलबाट पनि घटाइयो अब नेक्स्ट के छ यहाँ हेर्नुस् त भेन्चरको प्रॉफिट के बन्ने इक्वली अब के गर्नु पर्यो सबभन्दा पहिला जोइन्ट भेन्चर अकाउन्टमा आउनुस् त जोइन्ट भेन्चर अकाउन्टबाट के निकाल्नु पर्यो सबभन्दा पहिला प्रॉफिट निकाल्नु पर्यो सबभन्दा पहिला यसलाई क्लोज गर्ने हो प्रॉफिट आयो 19,500 19,500 अब यो प्रॉफिटलाई के गर्ने जोइन्ट को भेन्चरको क्यापिटलमा लगेर जोड दिने क्यापिटलमा 19,500 19,500 है त ल अब के आयो अब जोइन्ट बैंक अकाउन्ट र को भेन्चर अकाउन्टलाई एकैचोटी क्लोज गर्ने अब को भेन्चर अकाउन्टमा जति पनि ब्यालेन्स आउँछ नि त्यो जस्तो गोपालकोमा आएको 87,500 आएको छ कोभिडको 87,500 आएको छ यसलाई के गर्दिने जोइन्ट बैंकले पे गरिदिने अब जोइन्ट बैंक अकाउन्टमा गयो भने यो 87,500 87,500 1,75,000 यहाँ हाल्दिने क्रेडिटमा किनकि पेमेन्ट भएको छ एन्ट्री के हुन्छ को भेन्चर अकाउन्ट डेबिट टु जोइन्ट बैंक अकाउन्ट त्यसैले जति उनीहरुको के पेमेन्ट गर्नु थियो बैंकमा ठ्याक्क त्यति पैसा थियो अब बैंक पनि क्लोज भयो क्यापिटल अकाउन्ट पनि क्लोज भयो कहानी खतम है त ल अब यो थियो अब नेक्स्ट मेथडमा आउनुस् त when separate sets of books of accounts are not maintained है अब यसमा के हुन्छ यसमा दुईटा मेथड छ पहिलो के छ अब यसको मतलब के हो कुनै पनि को भेन्चरले सेपरेट सेट अफ बुक्स यानी कम्प्लिट सेट अफ बुक्स मेन्टेन गर्दैन सबैले आफ्नो आफ्नो ट्रान्ज्याक्सनको मात्र रेकर्ड गर्छ अरूको ट्रान्ज्याक्सनको यिनीहरूले रेकर्ड गर्दैन भन्ने हो के त्यसैले यहाँ कम्प्लिट सेट्स अफ बुक्स अफ अकाउन्ट्स आर नट मेन्टेन भन्छ के यसलाई यहाँ हेर्नुस् त when each co-venturer maintains records of his own transaction only the second के छ when each co-venturer के maintains record of all transactions यसमा दुई पार्टमा हामीले यसलाई भन्यौ पहिलो पार्टमा के छ when each co-venturer के भन्छ हामीले जहाँ के हुन्छ भन त every co-venturer के भइराछ when each co-venturer maintains record of own transaction only the second के छ when each co-venturer maintains record of all transactions है त त्यसमा पहिलो मेथड के छ when each co-venturer maintains record of its own transaction only यसमा हेर्नु हुन्छ भने के छ यहाँ हेर्नुस् त हरेक को भेन्चरले आफ्नो ट्रान्जेक्सनको मात्र रेकर्ड राख्छ अरु को भेन्चरले के गर्यो उलाई के मतलब हुँदैन उसलाई खाली आफ्नो ट्रान्जेक्सनसँग मतलब छ त्यसैले उले खाली आफ्नो मात्र ट्रान्जेक्सन राख्छ उलाई अरूको ट्रान्जेक्सनसँग केही लेना देना छैन कुरा बुझ्यो नि यसको मतलब के हो अरु को भेन्चरले के गरिराछ उलाई के मतलब हुँदैन जोइन्ट भेन्चर र जस्तो ए र बी दुटा को भेन्चर छ भने ए को बुक्समा जोइन्ट भेन्चर र बी को बीचको ट्रान्जेक्सनलाई रेकर्ड गर्दैन के उले खाली उले आफ्नो र जोइन्ट भेन्चरको ट्रान्जेक्सनको मात्र रेकर्ड गर्छ यदि जोइन्ट भेन्चरमा उले एले यदि कुनै पैसा दियो या पैसा लिएर गयो भने त्यो कुरालाई रेकर्ड गर्छ तर बी को ट्रान्जेक्सनलाई चाहिँ उले रेकर्ड गर्दैन र बुझ्नुभयो इजी छ एकदम इजी छ ल हो भनेपछि के हुन्छ हरेक जुन को भेन्चर छ नि उले आफ्नो ट्रान्जेक्सन मात्र रेकर्ड गर्छ उले अरूको ट्रान्जेक्सनलाई रेकर्ड गर्दैन कुरा बुझ्नुभयो यहाँसम्म हो यसमा के हुन्छ यहाँ हेर्नुस् त यसमा दुईटा अकाउन्ट बनाइन्छ एउटा अकाउन्टको नाम के हुन्छ भन्नुस् त एउटा अकाउन्टको नाम के हुन्छ एउटा अकाउन्टको नाम हुन्छ तपाईको जोइन्ट भेन्चर विथ अदर को भेन्चर अकाउन्ट यानी जस्तो ए र बी छ भने ए ले आफ्नो बुक्समा के बनाउँछ जोइन्ट भेन्चर विथ बी अकाउन्ट एउटा अकाउन्ट बनाउँछ र अर्को अकाउन्ट के भन्छ मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट बनाउँछ कुरा बुझ्नुभयो यहाँ हेर्नुस् त जस्तो यहाँ हेर्नुस् त अब पढ्दै जानुस् है दिस मेथड इज अल्सो कल्ड मेमोरेन्डम मेथड यसलाई मेमोरेन्डम मेथड भनिन्छ है यसको मतलब मेमोरेन्डम मेथड किन भनिन्छ किन यसमा कम्प्लिट सेट अफ बुक्स अफ अकाउन्ट्सलाई के मेन्टेन गरिएको छैन है ओन्ली रेलिभेन्ट जति चाहिन्छ नि त्यति मात्र बुक्स यानी आफ्नो ट्रान्जेक्सनलाई मात्र रेकर्ड गरिएको छ अरूको ट्रान्जेक्सनलाई रेकर्ड गरिएको छैन त्यसैले यो मेथडलाई के भनिन्छ मेमोरेन्डम मेथड भनिन्छ बुझ्नुभयो दिस मेथड इज अल्सो कल्ड मेमोरेन्डम मेथड each co-venturer records those transactions which are effected by him and himself is involved भन्ने छ नि आफू भएको ट्रान्जेक्सनलाई मात्र रेकर्ड गर्छ उले अरूको ट्रान्जेक्सनलाई के गर्छ रेकर्ड अरूको ट्रान्जेक्सनलाई उले रेकर्ड गर्दैन बाइ गिभिङ रिसोर्सेस एन्ड नट टेकिङ रिसोर्सेस इन जोइन्ट भेन्चर भयो ट्रान्जेक्सन एमेन्डेड बाइ इफेक्टेड बाइ अदर को-भेन्चर इज नट रेकर्डेड कुरा बुझ्नुभयो जस्तो को-भेन्चर ए छ को-भेन्चर बी छ है को-भेन्चर ए ले आफ्नो रेकर्ड गर्छ को-भेन्चर बी ले आफ्नो रेकर्ड गर्छ कुरा बुझ्नुभयो हो अर्को भेन्चर अब यहाँ हेर्नुस् त
सबैले आफ्नो आफ्नो ट्रान्जेक्सन रेकर्ड गरिरहेछ भने जोइन्ट भेन्चरको प्रफिट कति भयो लस कति भयो त्यो कसरी थाहा हुन्छ त त्यसैले के हुन्छ हरेक को भेन्चरले अर्को भेन्चरलाई पिरियडिकली समय समयमा के गर्छ आफ्नो रेकर्डहरू पठाइराख्छ कि मेरो र जोइन्ट भेन्चरको ट्रान्जेक्सनको रेकर्ड यो छ है एकले अर्कोलाई पठाइराख्छ अनि दुवैले के गर्छ फेरि दुवैलाई मिलाएर उनीहरूले जोइन्ट भेन्चरको प्रफिट लस निकाल्छ पिरियडिकली कुरा बुझ्नुभयो यहाँ हेर्नुहोस् त all co-venturers के send record of their transaction to each other at the end of the joint venture. Thereafter, each co-venturer prepare account called memorandum joint venture account. अब memorandum joint venture account भने के हो यो ट्रेडिङ एन्ड P&L account जस्तै हो जस्तो हामीले joint venture account माथि बनाउँछौँ नि त्यसैको यहाँ नाम के हुन्छ memorandum joint venture account. यसको मतलब के हो co-venture account with यहाँ हेर्नुस् त joint venture with other co-venture account मा के हुन्छ आफ्नो ट्रान्जेक्सन मात्र रेकर्ड हुन्छ तर मेमोरेन्डममा के हुन्छ प्रफिट लस निकाल्नु पर्यो एउटा को भेन्चरको मात्र ट्रान्जेक्सनले प्रफिट लस त निस्किदैन प्रफिट लसको लागि पुरा जोइन्ट भेन्चरको मा जति पार्टनर छन् सबैको के चाहियो खर्च र इन्कम चाहियो त्यसैले मेमोरेन्डम जोइन्ट भेन्चरमा के हुन्छ पुरै जतिवटा को भेन्चर छ नि सबैको इन्कम र एक्सपेन्स यसमा के हुन्छ रेकर्ड गरेर प्रफिट लस निकालिन्छ र त्यो प्रफिट लस को भेन्चरलाई बाँडिन्छ है यसको भेन्चर ओपन द फलोइङ टु अकाउन्ट्स पहिलो के छ जोइन्ट भेन्चर विथ अदर को भेन्चर अकाउन्ट हो यो ड्यास ड्यास छ नि यो भनेको अदर को भेन्चर अकाउन्ट जस्तो ए र बी छ भने बी ले के बनाउँछ जोइन्ट भेन्चर विथ ए अकाउन्ट र बी ले के बनाउँछ जोइन्ट भेन्चर विथ ए अकाउन्ट र ए ले बनाउँछ जोइन्ट भेन्चर विथ बी अकाउन्ट र अर्को मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट है अब जोइन्ट भेन्चर अकाउन्ट विथ अदर भेन्चर को भेन्चर अकाउन्ट जुन छ नि यो ट्रेड डेटर जस्तै हो यो डेटर अकाउन्ट जसरी हामीले बनाउँछौँ नि त्यसरी नै हामी बनाउँछौँ यसलाई र मेमोरेन्डम जोइन्ट भेन्चर भनेको प्रॉफिट एन्ड लस अकाउन्ट जसरी बनाउँथ्यौ ट्रेडिङ एन्ड P&L अकाउन्ट त्यसरी बनाउँछौँ पुरा बुझ्नुभयो अब हेर्नुस् त जोइन्ट भेन्चर विथ अकाउन्ट इज अ जोइन्ट भेन्चर इन्भेस्टमेन्ट अकाउन्ट पनि भन्छ है यसलाई कहिले जोइन्ट भेन्चर विथ अदर को भेन्चर अकाउन्टको अर्को नाम के हो भन्नुस् त अर्को नाम यसको के हो जोइन्ट भेन्चर इन्भेस्टमेन्ट अकाउन्ट पनि भन्छ यसलाई दिस अकाउन्ट इज इन द नेचर अफ पर्सनल अकाउन्ट इट इज ट्रिटेड लाइक बिजनेस डेटर भन्छ नि जस्तो डेटर अकाउन्ट हामी खोल्छौँ नि डेटालाई सामान बेचियो या डेटरलाई पैसा डेटरलाई हामीले के दियो भने डेबिट गर्छौँ र डेटरसँग पैसा लियो या के लियो भने क्रेडिट गर्छौँ नि त्यसै गरी यसलाई हामी अर्को को भेन्चरलाई डेबिट भन्छौँ यसको मतलब के हो यदि हामीले को भेन्चरले जोइन्ट भेन्चरमा के पैसा खर्च गर्यो भने नि हामीले के मान्छौँ यो पैसा मैले अर्को को भेन्चरसँग लिन छ त्यसैले अर्को को भेन्चरलाई मैले डेबिट गर्छु मैले जोइन्ट भेन्चरसँग केही पैसा लिए भने जोइन्ट भेन्चरबाट केही बेनिफिट लिए भने नि त्यो म के मान्छु अर्को को भेन्चरले मलाई दिएको हो त्यसैले मैले उसको अकाउन्टमा क्रेडिट गरिदिन्छु यहाँ हेर्नुहोस् फर इक्जाम्पल ट्रान्जेक्सन लाइक के गुड्स गिभन टु जोइन्ट भेन्चर एक्सपेन्सेस इन्कर्ड फर द जोइन्ट भेन्चर फन्ड सप्लाई टु द को भेन्चरर बिल्स रिटर्न बाई अदर को भेन्चर इट इज आर डेबिटेड टु दिस अकाउन्ट किन यदि हामीले कसैलाई जोइन्ट भेन्चरमा पैसा दियौँ जोइन्ट भेन्चरको लागि खर्च गर्यौँ होइन अदरको भेन्चरको बिल्स हामीले एक्सेप्ट गर्यौँ यानि ऊ ड्रवर भयो हामी ड्रई भयो भने नि हामी के मान्छौँ हामीले उसको लागि उसलाई हेल्प गरे हो उसको लागि हामीले खर्च गरे हो त्यसैले अर्को भेन्चरलाई हामीले डेटर भन्छौँ है र डेबिट गरिदिन्छौँ सिमिलरली सेल्स मेड बाई द जोइन्ट भेन्चर गुड्स टेकन फ्रम द जोइन्ट भेन्चर क्यास रिसिभ फ्रम द को भेन्चरर अनसोल्ड स्टक इट इज या क्रेडिट र तिमीले जे कुरा जोइन्ट भेन्चरबाट लिएर जान्छौ नि त्यसको लागि तिमीले के गर्छौ जोइन्ट भेन्चर विथ अदरको भेन्चर अकाउन्टमा क्रेडिट गरिदिन्छौ तिमी के मान्छौ जुन अर्को भेन्चर छ नि मैले उसँग बेनिफिट लिएको हो त्यसैले उसलाई मैले क्रेडिट गरिदिएको एकदम इजी छ हो अब मेमोरेन्डम जोइन्ट भेन्चर यहाँ आउनुहोस् त मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्टमा इट इज वर्किङ के हो इट इज वर्किङ टु फाइन्ड आउट प्रॉफिट और लॉस अन जोइन्ट भेन्चर को प्रॉफिट और लॉस निकाल्नलाई के गर्निन्छ यो मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट बनाइन्छ कुरा बुझ्नुभयो हो इट इज प्रिपेयर्ड फ्रम अकाउन्ट डिटेल्स अफ अल को-भेन्चर्स व्हिच आर सेन्ड टु इच अदर पिरियडिकली मैले भने नि टाइममा उनीहरूले एकअर्कालाई आफ्नो सबै के ट्रान्जेक्सनको लिस्ट पठाउँछ र दुवै र सबैको ट्रान्जेक्सनको लिस्ट हेरेर के बनाइन्छ मेमोरेन्डम जोइन्ट भेन्चर बनाइन्छ प्रॉफिट लॉस निकाल्नलाई इट इज लाइक प्रॉफिट एन्ड लॉस अकाउन्ट अल एक्सपेन्सेस आर रेकर्डेड इन द डेबिट साइड एन्ड अल इन्कम्स आर रेकर्डेड इन क्रेडिट साइड नर्मल ट्रेडिङ एन्ड प्रॉफिट लॉस अकाउन्ट जस्तै यसलाई बनाइन्छ इच को-भेन्चर पासेस जर्नल एन्ट्री फर हिज शेयर अफ प्रॉफिट टु क्लेम फ्रम अदर को-भेन्चर अब यसमा जति पनि प्रॉफिट आउँछ नि त्यो हरेक जो भेन्चरले के भन्छ यो प्रॉफिट मैले अदरसँग लिनु छ अदर को-भेन्चरसँग लिनु छ भन्छ नि त्यसैले जति प्रॉफिट हुन्छ नि त्यो जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्टमा लगेर डेबिट गरिदिन्छ है लसको केसमा इन्टु रिभर्स भयो इच को-भेन्चर सेटल्स दिस ब्यालेन्स अफ जोइन्ट भेन्चर अकाउन्ट विथ अकाउन्ट आइदर बाई पेइङ अर बाई रिसिभिङ क्यास यदि डेटरको ब्यालेन्स कति छ यहाँ हेर्नुहोस् त जोइन्ट भेन्चर विथ अदर को-भेन्चर डेटर अकाउन्ट जस्तै हो यदि डेबिट ब्यालेन्स बढी छ यसको मतलब के हो डेटरसँग पैसा लिनु छ त्यसैले उसले पैसा के हुन्छ डेटरसँग पैसा अदर को-भेन्चरसँग पैसा लिन्छ र यदि क्रेडिट ब्यालेन्स भएको भनेको मतलब के हो अदर को-भेन्चरलाई दिँदा पैसा बढी छ
बाँकी छ त्यसैले उसले अरू कोभिडरलाई पैसा दिन्छ है त ल अब यहाँ आउनुहोस् त जर्नल एन्ट्रीमा अब यसमा जर्नल एन्ट्री आउनुहोस् यो मेथडमा मेमोरेन्डम जोइन्ट भेन्चर मेथड है यसमा आउनुहोस् त यहाँ के लेखेको थियो हामीले when separate sets of books of accounts are not maintained भनेको थियो नि when separate books are not maintained मा मेमोरेन्डम मेथडमा के थियो when each co-venture maintains record of its own transaction only यानी मेमोरेन्डम मेथड हो नि त यहाँ लेख त when each co-venturer record its own transaction only when each co-venturer records its own transaction only त्यो केसमा के गर्ने हेर्नुस् त पहिलो on receipt of any amount of के bills receivable any amount or bills receivable भन्ना छ नि क्याश और बिल्स पाइयो भने हामीले के गर्छौं यहाँ हेर्नुस् त और हो यो any amount or bills receivable from other co-venturer अर्को co-venturer सँग यदि हामीले के पैसा पाइयो या बिल्स पाइयो भने एन्ट्री के हुन्छ तपाईलाई थाहै छ क्याश और बैंक अकाउन्ट डेबिट हुन्छ यदि क्याश अकाउन्ट डेबिट हुन्छ यदि क्याश आयो भने बैंकमा पैसा आयो भने बैंक अकाउन्ट डेबिट भयो यदि बिआर आयो बिल्स रिसिभेबल आयो भने बिआर अकाउन्ट डेबिट भयो र मैले के भने अदर को-भेन्चरलाई डेबिट जस्तो डेटर जस्तो मान्छ त्यसैले डेटरसँग पैसा आयो भने डेबिट सरी डेटरले पैसा दियो भने डेटर कम हुन्छ त्यसैले डेटरलाई क्रेडिट गरिदिन्छ टु को-भेन्चर के टु जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट सिम्पल छ अनि के जुन बिल माथि पाएको छ नि त्यसलाई उले डिस्काउन्ट पनि गर्छ बैंकमा भनेपछि एन्ट्री के पास गर्छ सिम्पल एन्ट्री छ बैंक अकाउन्ट डेबिट गर्छ बैंक अकाउन्ट डेबिट गर्छ र जोइन्ट भेन्चर विथ अकाउन्ट डेबिट गर्छ किन त्यो पैसा उले के भन्छ फेरि डिस्काउन्टको पैसा पनि जोइन्ट भेन्चर अर्को को-भेन्चरसँग लिन छ भन्ने उनको एक्जाम्पसनमा त्यसलाई डेबिट गर्छ टु बिल्स रिसिभेबल माथि बिआरलाई डेबिट गरेको थियो अहिले क्रेडिट गरिदिन्छ हो अनि पर्चेज अफ गुड्स यदि उले जोइन्ट भेन्चरको लागि गुड्स पर्चेज गर्यो भने नि उले के सोच्छ उले त मैले जोइन्ट भेन्चरको लागि खर्च गर्ने भन्दैन के उले के भन्छ मैले यतिको सामान अर्को को-भेन्चरको लागि किने त्यसैले अर्को को-भेन्चरको लागि डेबिट गरिदिन्छ यानी जोइन्ट भेन्चर विथ अदर को-भेन्चरलाई डेबिट गरिदिन्छ टु बैंक अकाउन्ट गरिदिन्छ सिम्पल अन पेमेन्ट अफ एक्सपेन्सेस अब उले के भन्छ मैले अर्को को-भेन्चरको लागि एक्सपेन्सेस पे गरे भनेर मान्छ त्यसैले खर्च गरे भने के हुन्छ डेबिट बढ्छ डेटर बढ्छ त्यसैले जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्टलाई डेबिट गरिदिन्छ टु पर्चेज गरिदिन्छ सरी टु बैंक गरिदिन्छ पर्चेज नभन्दा एक्सपेन्सेस हो भनेपछि टु बैंक गरिदिन्छ ल अन सप्लाई अफ गुड्स आउट अफ ओन स्टक भन्न छ आफ्नो स्टकबाट गुड्स सप्लाई गर्यो भने नि अब जोइन्ट भेन्चरको लागि यसले जति खर्च गर्छ नि यसले अर्को को-भेन्चरलाई डेबिट गर्दै जान्छ त्यसैले जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट डेबिट गरिदिन्छ टु पर्चेज किन मेरो पर्चेज त घट्यो नि मैले गुड्स सप्लाई गरे भने मेरो बुक्समा मैले आफ्नो पर्चेजलाई घटाइदिन्छु अन सेल अफ गुड्स यदि मैले जोइन्ट भेन्चरको बिहाफमा गुड्स बेचे भने नि अब मैले त्यो पैसा अर्को को-भेन्चरले तिर्नु छ भन्ने एक्जाम्पसन हुन्छ किनकि त्यो त हामी डेटर मान्छौँ मैले अर्को को-भेन्चरसँग पैसा लिए पाएँ भन्ने एक्जाम्पसन हुन्छ त्यसैले बैंक अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट गर्छ यसले जोइन्ट भेन्चर है बैंकमा पैसा आयो त्यसैले बैंक अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट अर्को को-भेन्चरसँग पैसा पाए जस्तै हो किनकि यो बेचेको पैसा त हामीसँग छ नि ल अन टेकिङ गुड्स के अनसोल्ड लास्टमा जुन क्लोजिङ स्टकको गुड्स छ नि त्यो यदि उसले विथड्र गरेर लिएर गयो भने एन्ट्री के गर्छ उसको लागि पर्चेज अकाउन्ट डेबिट हो किनकि उसको लागि त पर्चेज भयो पर्चेज जस्तै हो टु जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्टलाई उसले के गरिदिन्छ क्रेडिट किनकि उसले दिएको जस्तो भयो नि त हो किनकि डेटर हो डेटरले के लियो भने डेबिट डेटरले के दियो भने क्रेडिट अब गुड्स लिएर गएको छ भने उसले एक्जाम्पसन के गर्छ मलाई डेटरले दियो when co-venture is entitled to salary or commission यदि उसले स्यालेरी पैसा पाउनु पर्ने छ भने उसले के गर्छ जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट डेबिट गर्छ टु कमिसनर स्यालेरी उसको इन्कम बुक गर्छ आफ्नो बुक्समा अन रेकर्डिङ शेयर अफ प्रॉफिट और लस है इन केस अफ प्रॉफिट छ भने अर्को को-भेन्चरसँग पैसा लिन बाँकी छ त्यसैले जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट डेबिट टु प्रॉफिट एन्ड लस अकाउन्ट आफ्नो प्रॉफिट एन्ड लस अकाउन्टमा हालिदिन्छ आफ्नो सेपरेट बुकमा लसमा ठ्याक्कै उल्टो भयो एन्ट्री प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ अदर को-भेन्चर अकाउन्ट अब लास्टमा सेटल गर्नुपर्ने छ नि जुन ब्यालेन्स है लास्टमा प्रॉफिट हालेर सबै खर्च इन्कम जोडेर अब डेबिट ब्यालेन्स छ भनेपछि यसको मतलब के हो
डेटरको डेबिट ब्यालेन्सको मतलब के हो, डेटरसँग पैसा लिनु छ हो, त्यसैले बैंक अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ अदर को भेन्चर अकाउन्ट भन्छ। यदि क्रेडिट ब्यालेन्स छ भने डेटरको मतलब के हो, तिम्रो डेटर्सलाई पैसा उल्टै दिनु छ। यदि क्रेडिट ब्यालेन्स भयो भने त्यसैले जोइन्ट भेन्चर अकाउन्ट डेबिट, जोइन्ट भेन्चर विथ अदर को भेन्चर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट गरिदिन्छ यसले। इजी छ। ल अब क्वेसन नम्बर 3 मा आउनुस् त। क्वेसन नम्बर 3 मा आउनुस् त सबैजना। क्वेसन नम्बर 3 मा आउनुस् त। के छ क्वेसन नम्बर 3? हरि एन्ड राम वाला क्वेसन मा आउनुस् त। ल पढ्नुस् त। Hari, an architect, and Ram, a real estate dealer, entered into an agreement for the purpose of purchasing a large land converting into plots भन्ना छ के। ठुलो जग्गा किन्ने र त्यसलाई प्लटिङ गरेर बेच्ने, त्यसको लागि हामीले जोइन्ट भेन्चर के गर्यो, जोइन्ट भेन्चर स्टार्ट गर्यो हरि र राम। भनेपछि हरि र राम के भयो, दुवैजना को भेन्चरर भए। त पर्चेस प्राइस कति छ, 1,60,000 छ। एन्ड द लिगल एक्सपेन्सेस कति छ, 11,100 आर पेड बाई हरि हु बोरोड मनी फ्रम द बैंक। अब हरिले कहाँसँग पैसा लायो के गर्यो हामीसँग मतलब छैन नि। हरि भनेको को भेन्चर हो, उसले पैसा जति पनि लिएर आउँछ नि जोइन्ट भेन्चरमा, त्यो उसको लागि, त्यो उसको क्यापिटल हो। हामी के गर्छौँ, जोइन्ट बैंक अकाउन्टमा हालिदिन्छौँ। जोइन्ट सरी, त्यो उसको क्यापिटल हो। हामी उसले कोसँग लियो, कहाँबाट लिएर आयो, त्यसको हामीलाई के मतलब हो, हैन त। यहाँ त जोइन्ट बैंक अकाउन्ट बन्दैन नि त, त्यसैले जोइन्ट बैंक अकाउन्टको कुरा यहाँ आउँदैन है। राम प्रोभाइड्स द मेटेरियल कस्टिङ ₹58,000 के हो फर द लेबलिङ अफ द ल्यान्ड एन्ड द डेभलपमेन्ट अफ प्लट्स भन्ना छ नि। उसले 58,000 को के दियो, रामले मेटेरियल दियो, यही हो। ल 10 प्लट्स अफ के 200 स्क्वायर मिटर्स इच एन्ड 5 प्लट्स अफ 400 स्क्वायर मिटर इच आर सोल्ड रेस्पेक्टिभली एट 75 पर स्क्वायर मिटर एन्ड 70 पर स्क्वायर मिटर। द सेम प्रोसिड्स के बना छ, अब 5 प्लट्स अफ 200 स्क्वायर मिटर्स इच आर रिसिभड बाई राम। द ब्यालेन्स इज रिसिभड बाई हरि हु पेड ₹15,000 फर के सेल्स एक्सपेन्सेस। Hari repaid the loan, interest thereon amounted to ₹9,600. The agreement provides that after crediting Hari with the interest charged on the borrowed money and allowing 15% cost of K labeling to cover the K overhead expenses, Hari is to recover 2/3 a profit and Ram 1/3 भन्ना छ के। अब इन्ट्रेस्ट को कसले पे गर्यो, हरिले, र उसले जुन लेबलिङको लागि जुन माथि खर्च पे गर्यो नि, त्यो सबै घटाइसकेपछि जुन प्रफिट आउँछ त्यसलाई 2/3 र 1/3 मा बाँड्दै भन्ना छ के, 2:1 को रेशियोमा। इच पार्टी लेजर रेकर्ड्स हिज ओन रिसिप्ट अफ एन्ड पेमेन्ट अन द अन जोइन्ट अकाउन्ट भन्ना छ, यही हो। यहाँ हेर्नुहोस् त, इच पार्टी लेजर रेकर्ड्स के हिज ओन रिसिप्ट एन्ड पेमेन्ट्स भन्ना छ नि। हरेक पार्टीले आफ्नो आफ्नो मात्र रेकर्ड के गर्छ, रेकर्ड राखिरहेछ भन्ना छ नि। आफ्नो ट्रान्जेक्सन मात्र रेकर्ड राखिरहेछ भनेपछि when separate sets of books are not maintained वाला मेथड हो यो। यु आर रिक्वायर्ड टु प्रिपेयर स्टेटमेन्ट शोइङ रिजल्ट अफ भेन्चर्स मेमोरेन्डम जोइन्ट भेन्चर। अब मेमोरेन्डम जोइन्ट भेन्चर भन्न बित्तिकै तिमीले यो मेथड हो भन्ने बुझिहाल्ला है। अर्को द अकाउन्ट्स अफ द को भेन्चर इन इच लेजर्स एज इट विल एपियर फाइनली भन्ना छ नि है। ल आउनुहोस् त क्वेसन नम्बर 3 मा। अब क्वेसन नम्बर 3 मा मैले सोलुसन गरिदिएको छु, फटाफट हेरौँ है। ल इन द बुक्स अफ हरि, हामीले हरिको बुक्समा बनाउनु छ। ल दुबैको भेन्चरको बुक्समा बनाएको छ नि। ल इन द बुक्स अफ हरि आउनुहोस् त। Hari, an architect, and Ram, a real estate dealer, entered into an agreement for the purpose of purchasing large land and converting into plots. The purchase price कति छ, 1,60,000 छ हो। एन्ड लिगल एक्सपेन्सेस 11,100 वर पेड बाई हरि। भनेपछि के हुन्छ, इन द बुक्स अफ हरिले जुन पैसा पे गरेको छ नि 1,60,000 र 11,100, उसले के मान्छ, उसले माग्छ के यो पैसा मसँगलाई कोसँग लिनु छ भन्नुहोस् त। यो पैसा मलाई कोसँग लिनु छ, रामसँग लिनु छ भन्ने उसले माग्छ। त्यसैले टु बैंक ल्यान्ड कति 1,60,000 ले डेबिट गरिदिन्छ रामलाई र 11,100 ले रामलाई डेबिट गरिदिन्छ है। कुरा बुझ्नुभयो हो। ल अब आउनुहोस् त। अब यो दुवै खर्च हो, खर्च हो भनेपछि के हुन्छ, मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्टमा पनि जान्छ। मेमोरेन्डम जोइन्ट भेन्चरमा आउनुहोस् त। 1,60,000 र 11,100 खर्च पनि देखायो। सिम्पल छ, सिम्पल त छ। नेक्स्ट पढ्नुहोस् त। हरि बोरोड मनी फ्रम द बैंक भन्ना छ के। हरिले के गर्यो, बिजनेस मनी बैंकबाट मनी बोरो गर्यो। राम प्रोभाइड्स द मेटेरियल कस्टिङ 58,000 फर लेबलिङ अफ द ल्यान्ड भन्ना छ हो, एन्ड द डेभलपमेन्ट अफ
प्लट्स प्लटको लेभलिङ र डेभलपमेन्टको लागि कुनै मेटेरियल दियो, कसले दियो? रामले दियो भनेपछि यहाँ हेर्नुहोस् त, रामको बुक्समा आउनुहोस् इन द बुक्स अफ राम जोइन्ट भेन्चर विथ हरि एकाउन्ट। जोइन्ट भेन्चर विथ हरि एकाउन्टमा उसले के गर्छ? 58,000 लाई के गरिदिन्छ? डेबिट गरिदिन्छ। उसले के भन्छ भने रामसँग 58,000 लिनु छ र यो खर्च 58,000, त्यसैले मेमोरेन्डम जोइन्ट भेन्चर एकाउन्टमा आउनुहोस्, यहाँ 58,000 उसले के गरिदिन्छ? डेबिट गरिदिन्छ। इजी छ हो, उसले 58,000 डेबिट गरिदियो। यहाँ हेर्नुहोस् होइन त? ल नेक्स्ट अब हेर्नुहोस् त, 10 प्लट्स अफ 200 स्क्वायर मिटर इच एन्ड 5 प्लट्स अफ 400 स्क्वायर मिटर इच आर सोल्ड रेस्पेक्टिभली 75 र 70 रुपियाँ पर स्क्वायर मिटर। द सेल प्रोसिड अफ 5 प्लट्स अफ 200 स्क्वायर मिटर इच आर रिसिभ बाई राम भन्ने छ नि। अब 200 प्लट एट द रेट अफ कति? यहाँ हेर्नुहोस् त, 200 प्लट स्क्वायर मिटर वाला प्लट्सको रेट कति छ? माथि रेट कति दिएको छ? 75 भनेपछि 5, यहाँ हेर्नुहोस् त, 5 प्लट छ, एउटाको 200 छ र रेट कति छ? 75 भनेपछि के भयो? यहाँ हेर्नुहोस् त, यो पैसा कसले? रामले लियो। रामले लियो पैसा हो भनेपछि यहाँ आउनुहोस् त, रामको बुक्समा आउनुहोस् त, इन द बुक्स अफ राम। इन द बुक्स अफ राम आउनुहोस् त। अब यो पैसा उसले के भन्छ? उसले के मान्छ? यो पैसा मैले कोसँग पाएँ? यो पैसा मलाई उसले हरिले दियो भन्ने मान्छ। त्यसैले हरि एकाउन्टमा उसले लगेर क्रेडिट गरिदिन्छ, जोइन्ट भेन्चर विथ हरिमा लगेर क्रेडिट गरिदिन्छ। किनकि डेटरसँग पैसा आयो भने डेटर अकाउन्टमा हामीले क्रेडिट गर्छौँ हो, डेटर कम हुन्छ। त्यसैले बाई ब्याङ्क 5 प्लट छ, 200 स्क्वायर मिटर इचको प्लट छ र 1 स्क्वायर मिटरको रेट 75 छ भनेपछि टोटल भयो 75,000 है त? ल एन्ड 5 प्लट्स अफ 400 स्क्वायर मिटर इच आर सोल्ड, होइन सरी, एन्ड द ब्यालेन्स रिसिभ बाई हरि भन्ने छ नि। अब 5 प्लट त उसले लियो है आउट अफ 10 मा, अब बच्यो कति? अब 10 यो 200 स्क्वायर मिटरको 10 प्लट छ होइन, क्वेसन पढ त। एन्ड द प्लट्स 10 प्लट्स अफ 200 स्क्वायर मिटर इच भन्ने छ नि। अब उसले त 5 प्लटको पैसा कसले लियो? रामले लियो भनेपछि बाँकी पैसा हरिले लियो होला। अब यहाँ आउनुहोस्, रिमेनिङ हरि भनेको छ नि, त्यसैले जोइन्ट भेन्चर विथ राम एकाउन्टमा आउनुहोस्, इन द बुक्स अफ हरिमा। अब हरिले कुन कुन पैसा लियो हेर्नुहोस् त, यता गर्छु है। ल हरिले के लियो? अब 200 मिटर वाला 5 बच्यो, 5 त रामले लिइसकेको थियो भनेपछि 200 × 5 75 को हिसाबले, र 400 मिटरको जुन 5 प्लट छ नि त्यो त उसले लिएन। कसले लिएन? रामले लिएन भनेपछि यो सबै हरिले लियो। रिमेनिङ टेकन बाई हरि भनेको छ नि त। त्यसैले 500 × 400 एट द रेट अफ 70 इच भनेको छ नि। 500 × 400 × 70 टोटल मिलाएर कति भयो? जोड्नुहोस् है, यहाँ आयो है। यति पैसा उसले लियो। कसले लियो भन्नुहोस् त? यति पैसा हरिले लियो। त्यसैले जोइन्ट भेन्चर विथ राम एकाउन्टमा उसले लगेर क्रेडिट गर्यो। उसले डेटरसँग पैसा लिए भने जस्तै भयो नि त हो। अब जति पनि यो सेल गरेर आएको पैसा छ नि, कति 75 र 1,40,000 यसको हरिसँग र 75,000 कोसँग? रामसँग। यो इन्कम हो। इन्कम हो भने मेमोरेन्डम जोइन्ट भेन्चर एकाउन्टमा लगेर क्रेडिट गरिदियो। बाई राम यति र बाई हरि यति है। ल बाई राम कति आयो? 75 र हरिको दुवै जोडेर 275 आउँछ। हेर्नुहोस् त, 215 आउँछ होला। दुवै जोडेर 215 आउनुपर्छ। 215 आउँछ। ल ठ्याक्क आयो। ल यहाँसम्म भयो। ल द ब्यालेन्स फर रिसिभ बाई हरि हु पेड 1500 के सेल्स एक्सपेन्सेस। हरिले 1500 सेल्स एक्सपेन्सेस भयो। अब हरिमा आउनु, हरिको बुक्समा आउ त। जोइन्ट भेन्चर विथ राम एकाउन्टमा के गर्छ? 15,000 रुपियाँको उसले खर्च गरे भनेपछि उसले 15,000 रुपियाँ रामसँगको लागि गरे जस्तो गरेर राम एकाउन्टमा डेबिट गरिदिन्छ 15,000ले, र 15,000 रुपियाँ के हुन्छ? खर्चमा देखाइदिन्छ। मेमोरेन्डम जोइन्ट भेन्चर एकाउन्टमा लगेर 15,000 रुपियाँ उसले खर्चमा देखाइदियो। इजी छ हो। ल हरि रिपेड द लोन एन्ड इन्ट्रेस्ट देयर अमाउन्टिङ रुपिस 9600। अब 9600 हरिले पे गरेछ भनेपछि हरिको बुक्समा हो, जोइन्ट भेन्चर विथ राम एकाउन्टमा उसले लगेर डेबिट गरिदिन्छ 9600 जुन उसले पे गरेको छ है। किन? उसले त के उसले मैले त हरिले त मैले रामको लागि पे गरेँ भन्ने मानेर राम एकाउन्टमा लगेर बढाइदिन्छ। रामको डेबिट ब्यालेन्स बढाइदिन्छ 9600 र यो खर्च त हो, इन्ट्रेस्ट लोन। त्यसैले जोइन्ट भेन्चर मेमोरेन्डम जोइन्ट भेन्चरमा
9600 रुपैयाँ तिमीले खर्चमा देखाइदियो, यहाँ 9600 खर्चमा देखाइदियो। कुरा बुझ्यो? ल इजी छ सर, इजी छ। The agreement provides that after crediting Hari with the interest charged on the borrowed money and allowing 15% के cost of traveling to cover the overhead expenses बनाएको छ नि। अब overhead expenses कति छ यहाँ हेर्नुस् त, 15% छ। 15% छ भनेपछि कसको 15% यहाँ हेर्नुस् त, money and allowing 15% cost of labeling to cover overhead expenses। cost of labeling total कति छ 58,000। 58,000 को 15% हामीले के निकाल्ने, ओभरहेड एक्सपेन्सेस निकाल्ने हो, यो खर्च हो, त्यसैले मैले 15ले डेबिट गर्यो। कुरा बुझ्नुभयो? हो। अब 8700 मेमोरेन्डम जोइन्ट भेन्चरमा डेबिट भयो किनकि ओभरहेड एक्सपेन्सेस हो। ए पे कोले गर्यो भन त, यो 8700 पे कोले गर्यो? पे गरेकोले रामले पे गर्यो भने उले हरि अकाउन्टमा जोइन्ट भेन्चर विथ हरि अकाउन्टलाई 8700 डेबिट गरिदिन्छ। सिम्पल छ। कुरा बुझ्यो? हो। ल अब जति पनि के आउँछ यहाँ हेर्नुस् त। हो, यहाँसम्म भयो। ल अब प्रफिट निकाल्नुस्, प्रफिट जति आउँछ नि। ल खर्च सर्च घटाएर खै कहाँ गयो? ल टोटल गरेर टोटल खर्च हामीले घटायो हैन त। अब प्रफिट कति आयो 27,600। अब 2:1 को रेसियो बाँडेर प्रफिट यति आयो 18,400 र 9200 यो जोड्दियो। हरिको बुक्समा लगेर जोड्दियो त। हरिले के भन्छ? हरिले प्रफिट कति पाउनु पर्ने छ हेर त, 18,400 र रामले पाउनु पर्ने छ 9200। भनेपछि इन द बुक्स अफ राम 9200 उले हरिसँग लिनु छ भनेर भन्छ। इन द बुक्स अफ हरि उले कति 18,400 रामसँग लिनुपर्छ भनेर भन्छ। र लास्टमा जति पनि ब्यालेन्स छ नि त्यो ब्यालेन्स सिट छोड्दियो। किन? हामीसँग जोइन्ट ब्याङ्क अकाउन्ट छैन नि, त्यसैले हामीले ब्यालेन्स सिट गरेर छोडिदिन्छौँ जति पनि लास्टमा ब्यालेन्स आउँछ। तर बुझ्यो? ल लेख लेख लेख। ल क्वेसन नम्बर 3 है त। ल यहाँसम्म भयो है। इजी छ, केही छैन। अलिकता एकचोटि लेक्चर सुन्ने, प्र्याक्टिस गर्ने, फेरि है तपाईँलाई के इस्यु आयो भने म त छँदैछु नि हैन त। म त कहाँ जान्छु र। ल ल अर्को क्वेसन आउनुहोस् त। क्वेसन नम्बर 3 भयो। क्वेसन नम्बर 4 मा आउनुहोस् त एकचोटि। क्वेसन नम्बर 4 मा है इजी छ। आउनुहोस् त। DF डडेलधुरा एन्ड BF बुटवल एन्टर इन्टु अ जोइन्ट भेन्चर फर द पर्पज अफ बाइङ एन्ड सेलिङ सेकेन्ड ह्यान्ड टाइपराइटर है। भनेपछि डी र बी भयो जोइन्ट के को भेन्चर र जोइन्ट भेन्चर। बी टु मेक पर्चेज एन्ड डी टु इफेक्ट सेल भनिरहेको छ। बीले खालि किन्छ र डीले बेच्छ भनेर भनिरहेको छ। अ सम अफ 15,000 वाज रेमिटेड बाई डी टु बी टुवार्ड्स द भेन्चर भनिरहेको छ। बीले कसलाई दियो? डीलाई दियो टुवार्ड्स द भेन्चर भनिरहेको छ हैन त। बीले पर्चेज गर्यो कति 22 ओल्ड टाइपराइटर अफ रुपिस 15,000 एन्ड पेड 9,000 देयर रिकन्डिसनको लागि एन्ड सेन्ड देम टु दिल्ली। हिज अदर एक्सपेन्सेस वेयर बाइङ कमिसन यति हैन। यो के हो? यो कार्टेज हो। यो कार्टेज ज हो। यो एच भएको छ कार्टेज हो यो। एन्ड मिसिङ एक्सपेन्सेस 100 टुक डेलिभरी अफ द टाइपराइटर एन्ड पेड 270 फर अक्ट्रोय 100 फर कार्टेज। ही सोल्ड 12 टाइपराइटर अफ कति 2200 इच, 4 टाइपराइटर अफ 2100 इच एन्ड 3 टाइपराइटर 2000 इच हैन। ल इजी छ। He retained the remaining typewriter for the personal use। यानी यो ड्राइङ मान्छौँ हामी एट एग्रेड भ्यालु अफ 1500 हिसाबले ड्राइङ भयो। हिज अदर एक्सपेन्सेस वेयर इन्सुरेन्स यति, रेन्ट यति, ब्रोकरेज 1200, मिसलेनियस 200। हिज पार्टिज लेजर कन्टेस्ट रेकर्ड अफ हिज ओन ट्रान्जेक्सन अफ जोइन्ट भेन्चर भनिरहेको छ नि, आफ्नो मात्र राखिरहेको छ। यसको मतलब कम्प्लिट सेपरेट सेट्स अफ बुक्स अफ अकाउन्ट्स आर के नट मेन्टेन्ड। प्रिपेयर अ स्टेटमेन्ट सोइङ रिजल्ट अफ द जोइन्ट भेन्चर
in the account of joint venture in this ledger, it will finally appear, assuming that the matter was finally settled between the parties. यानी फाइनली के हुन्छ सेटल भयो भनेर भनिरहेछ, यानी क्यासले सेटल हुन्छ है भनेर भनिरहेछ। ल क्वेसन गरौँ त। अब यहाँ आउनुहोस् सोलुसनमा, क्वेसन नम्बर 4 मा आउनुहोस् त, एकदमै इजी छ। क्वेसन नम्बर 3 भयो, क्वेसन नम्बर 4 भयो। क्वेसन नम्बर 4 मा आउनुहोस् त। ल अब यसै हामी सिधै मेमोरेन्डम अकाउन्ट बनाउँछौँ, एउटा मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट र अर्को डी को बुक्समा जोइन्ट भेन्चर विथ बी अकाउन्ट र बी को बुकमा जोइन्ट भेन्चर विथ टी अकाउन्ट, यही हो। ल पहिलो बनाउँ त। पहिलो के छ, DFW द्वारा एन्ड BF इन्टर इन्टु अ जोइन्ट भेन्चर फर द पर्पज अफ बाइङ एन्ड सेलिङ अफ सेकेन्ड ह्यान्ड टाइपराइटर, डी टु मेक पर्चेज एन्ड डी टु इफेक्ट द सेल्स अ सम अफ 15,000 रेमिटेड बाई डी टु बी भनेको छ नि टुवर्ड्स द भेन्चर। डीले बीलाई यानी डडेलधुराले बुटोललाई पठायो भनेपछि इन द बुक्स अफ डीले पठायो, त्यसैले डीले के गर्छ भन्ने बीलाई पठायो भनेपछि बीलाई उसले के गरिदिन्छ आफ्नो बुक्समा डेबिट गरिदिन्छ, किनकि यहाँ हेर्नुहोस् त कोमेन्टर विथ जोइन्ट भेन्चर विथ अदर कोमेन्टर अकाउन्टलाई हामीले के मान्छौँ भन्नुहोस् त, हामीले डेट अकाउन्ट नै मान्छौँ, डेट अकाउन्ट जस्तै मान्छौँ, त्यसैले इन द बुक्स अफ डी जोइन्ट भेन्चर विथ बी अकाउन्टलाई उसले डेबिट गरिदिन्छ 15,000 ले है। ल अब 15,000 खर्च हो त सर, होइन नि 15,000 खर्च त होइन, त्यसैले यो 15,000 मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्टमा देखाउनु पर्छ त पर्दैन। कुरा बुझ्नुभयो हो। ल नेक्स्ट, ल हामीले इन द बुक्स अफ डी मात्र छ, बी को बुक्समा बनाउनु भनेको छैन क्वेसनले। बी पर्चेज 22 टाइपराइटर अफ ₹15,000 इच भन्दा छ नि। अब बीले के गर्यो त्यो त डीसँग मतलब हुँदैन हैन, किनकि सबले आफ्नो आफ्नो मात्र रेकर्ड राख्छ, तर खर्च त हो। जब बीले स्टेटमेन्ट बनाउँछ त्यो स्टेटमेन्टमा देखिन्छ, त्यसैले मेमोरेन्डम जोइन्ट भेन्चरमा प्रॉफिट लस निकाल्नलाई के गर्छौ टु बैंक अकाउन्ट पर्चेज कति देखाउँछौ 15,000, किन किनकि के बनाछ उले 15,000 रुपैयाँको के भयो 22 ओल्ड टाइपराइटर फर 15,000 को के गर्यो उले पे गर्यो, 9,000 रुपैयाँ फेरि खर्च गर्यो कोले बीले गर्यो फर देयर रिकन्डिसनिङ, यही हो हो। र अदर एक्सपेन्सेस के छ यहाँ हेर्नुहोस् त, बी को बाइङ कमिसन 1,200 रुपैयाँ, कार्टेज मिसलेनियस एक्सपेन्सेस 100, यति सबै बी को खर्च हो। अब यो माथि लेजरमा आउँदैन, किनकि हामीले त डी को मात्र लेजर बनाउँछौँ, बनाएको छौँ क्वेसनमा डी को मात्र लेजर बनाएको छ, त्यसैले डी को लेजरमा बी को ट्रान्जेक्सन आउँदैन, तर यो मेमोरेन्डममा त आउँछ किनकि यसमा प्रॉफिट लस निकाल्नु पर्यो हो। ल डी टुक डेलिभरी अफ द टाइपराइटर एट पेड 270 फर अक्टोबर भन्ना छ नि हो हो। अब अक्टोबर ड्युटी उसले कति पे गर्यो यहाँ हेर्नुहोस् त डीले, अब डी को बुक्समा त एन्ट्री पास गरिरहेको छौँ हामीले 270 फर अक्टोबर, बी को बुक्समा हेर्नुहोस् त उसले बीलाई डेबिट गरिदिन्छ 270 ले, अक्टोबरले गर्दा 270 ले उसलाई डेबिट गर्यो, किनकि डी को खर्च हो, हामीले इन द बुक्स अफ डी नै बनाइरहेको छौँ र खर्च भएकोले मेमोरेन्डममा लगाएर 270 रुपैयाँ डेबिट गरिदियो है त, इजी छ। 100 फर कार्टेजलाई पनि त्यही गर्छ, 100 रुपैयाँ मेमोरेन्डममा डेबिट गर्छ र 100 रुपैयाँ जोइन्ट भेन्चर विथ बी अकाउन्टमा लगाएर डेबिट गरिदिन्छ बीसँग लिनु छ भनेर हैन। हि सोल्ड टाइपराइटर अफ 2200 इच भनेको छ नि, एट 2200 इच के 8 रुपैयाँ 2200 इच 4 टाइपराइटर हैन, हि सोल्ड के अब उसले बेचेको छ नि, यहाँ हेर्नुहोस् त कति कति बेचेको छ, 4 टाइपराइटर एट द रेट अफ 2100 इच भनेको छ नि। अब तल हामीले निकालेको छौँ सायद वर्किङमा 12 टाइपराइटर एट द रेट अफ कति टोटल कति किनेको छ टाइपराइटर 22 वटा थिए टोटल, 22 वटा 12 एट द रेट अफ 2200 इच यति आयो 26,400। अर्को 4 टाइपराइटर एट द रेट अफ 2100 इच यति आयो, अर्को 3 टाइपराइटर एट द रेट अफ 2000 इच, यही हो। 12 4 16 16 3 19, 19 वटा बेच्यो भनेपछि बच्यो कति 22 मा 19 वटा बेच्यो भनेपछि 3 वटा बच्यो सर। तर पहिला बेचेको लेखौँ, जुन बेचेको छ नि 40,800, अब पैसा त कोसँग छ डीसँग छ, तर उसले के भन्छ उसले यो मान्छ कि यो पैसा मलाई कसले दियो अदरको भेन्चर यानी बीले दियो, त्यसैले अदरको भेन्चर जोइन्ट भेन्चर विथ अदर विथ बी अकाउन्टमा उसले लगेर क्रेडिट गरिदियो 40,800
यही हो ल र 40,800 इन्कम हो सर सेल्स गरेको इन्कम हो त्यसैले 40,800 मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्टमा क्रेडिटमा देखाइदियो 40,800 इजी छ ल ही रिटेन्डर के रिमेनिङ टाइपराइटर फर हिज पर्सनल युज एट एग्री भ्यालु अफ 1500 यानी जुन तीनवटा ल्यापटप टाइपराइटर बचेको थियो नि त्यो 1500 रुपियाँ उनले आफूसँग राखेकोले डीले भनेपछि त्यो ड्रइङ हो ड्रइङ हुन बित्तिकै हामीले के मान्छौँ कि उसले अरू टाइप उसले जुन जोइन्ट भेन्चर विथ अदर यानी बी एकाउन्टसँग लियो यानी बीसँग लियो भन्छौँ त्यसरी जोइन्ट भेन्चर विथ बी एकाउन्टमा लगेर हामीले के गरिदिन्छौँ टाइपराइटरलाई 1500 लाई क्रेडिट गरिदिन्छौँ हो र ड्रइङ हो त्यसैले यहाँ हेर्नुहोस् पर्चेज 15,000बाट पर्चेज कम भयो त्यसैले हामीले रिमेम्बर जोइन्ट भेन्चर अकाउन्टमा लगेर 1500 रुपियाँ क्रेडिट गरिदिन्छौँ अब यहाँ पर्चेजबाट घटाउनु र क्रेडिट गर्नु कुरा एउटै हो अदर एक्सपेन्सेस इन्सुरेन्स 250 रेन्ट 400 ब्रोकरेज 1200 मिसलेनियस 200 भनेको छ नि अब यो सबै लगेर खर्च गरेर त 400 र 1200 200 यो यहाँ डेबिट गर्दै जोइन्ट मेम्बर जोइन्ट भेन्चर एकाउन्टमा उसको खर्चहरू र के गर्छ अरू जोइन्ट भेन्चर विथ बी एकाउन्टमा लगेर डेबिट गरिदियो किनकि उसले के म एज्युम गर्छ यो पैसा मैले बीसँग लिनु छ ल नेक्स्ट अब के गर्छौ जोइन्ट भेन्चरको प्रॉफिट लस निकाल्न त प्रॉफिट लस निकाल्न त जति पनि प्रॉफिट आउँछ नि जोइन्ट भेन्चरको मेमोरेन्डम जोइन्ट भेन्चरको प्रॉफिट आयो कति यहाँ न त त्यो प्रॉफिट अन जोइन्ट भेन्चर आयो 14,580 आयो निकाल त मैले निकालेको त्यही आएको छ 14,580 को प्रॉफिट आयो नि हो अब 14,580 मा डीले कति पाउँछ त यदि क्वेशन साइलेन्ट छ भने प्रॉफिट सेलिङ रेशियो इक्वल हुन्छ त्यसैले 14,580 को 1/2 उले के भन्छ यदि प्रॉफिट मलाई डीले के भन्छ बी सँग लिनु छ त्यसैले जोइन्ट भेन्चर विथ बी अकाउन्टमा लगेर 7,290 रुपैयाँ डेबिट गरिदिन्छ र बाँकी सेटलमेन्ट भयो भन्छ नि क्वेशनमा पढा त लास्ट लाइन के छ इट विल फाइनली एज्युमिङ दैट मेटर वाज फाइनली सेटल भन्ने छ नि यसको मतलब के हो बैंकबाट पेमेन्ट भयो त्यसैले जति अब यसको ब्यालेन्स सिट आउँदैन यदि सेटलमेन्ट भइसक्यो भनेपछि ब्यालेन्स सिट आउने कुरा भएन त्यसैले जति ब्यालेन्स आइराखेको छ नि डेबिटमा टु बैंक अकाउन्ट गरिदेऊ 17,590 कुरा बेयो है त के छ त्यसमा छैन अब एउटा लास्ट मेथड छ यो भन्दा पनि इजी मेथड छ त्यो मैले बताउँछु त्यसलाई नेक्स्ट लेक्चरमा बताउँछु अहिले मजाले यति पढ प्र्याक्टिस गर घरमा है के पर्यो भने मलाई फोन गर ल क्वेशन नम्बर 4 लेख त ल है त यति जोइन्ट भेन्चर जस्तो इजी अरु कुनै छैन है अब एउटा अझै लेक्चरमा म यसो टाइम निकालेर गरिदिन्छु आज भोलि म अनि यो जोइन्ट भेन्चर यही भ्याइन्छ है त साथी हो ल हुन्छ थ्यांक यू